अहिलेको आवश्यकता भनेको मैले पहिले पनि यो सम्मानित सदनमा यो कुरा राखेको थिएँ कि सर्भाइभ गर्नु हो। जसको रोजगारी गुमेको छ, जसको आम्दानी बन्द भएको छ, रेमिटेन्स सुक्दै जानाले बजारमा एक प्रकारको चाहिँ लिक्विडिटी, एक प्रकारको क्याश फ्लो, एक प्रकारको साइकल त्यसले क्रिएट गरेको डिमान्ड र त्यो डिमान्डबाट सिर्जना भएको बजार र आयातबाट जन्मिएको राजस्व, यो साइकलले ऐन प्रकार मुलुकको खर्च धानिरहेको स्थिति थियो। अबको स्थिति, अब आउने दिनहरू अत्यन्त कठिन हुनेवाला छन्। आधा भन्दा बढ्ता रेमिटेन्स सुक्ने छ भन्ने कुरा चारैतिरबाट आउन थालिसकेका छन्। त्यसको प्रभाव सबभन्दा पहिले त ती जसले कमाउँथे तिनको खल्तीमा पर्नेवाला छ र त्यसको प्रभाव बजारमा पर्नेवालामा छ। बेरोजगार, सानातिना काम गर्ने, बिहान बेलुका मेहनत गरेर हातमुख जोड्नु पर्ने, तिनको खल्ती सुकिसक्यो सभामुख महोदय। उद्योग बन्द छन् लगभग। ठुला ठुला ऋण लिएर खडा भएका हाइड्रो, सिमेन्ट लगायतका परियोजनाहरू, निजी क्षेत्रका र सरकारी समेत पनि प्रोजेक्ट साइटहरू लगभग बन्द छन्। होटल बन्द छन्, स्कुलहरू बन्द छन्, हस्पिटल पनि लगभग बन्द छन्, मल, रियल स्टेट सबै बन्द छन्। चालु छ भने केवल ब्याजको मिटर, बत्तीको मिटर र उनीहरूले अझै पनि बन्दको अवस्थामा समेत तिर्नुपर्ने वेजको मिटर। धेरै हामी एउटा जिम्मेवार पृष्ठभूमिबाट यो प्रतिनिधि सभामा आफ्नो पार्टीको प्लेटफर्ममा प्रतिनिधित्व गर्छौँ। हामीले जहिले पनि आफ्ना कुरा राख्दाखेरि यो कुराको हेक्का राख्ने प्रयास गरेका छौँ कि हामी त्यो ठाउँमा बसेर त्यो समस्यालाई यदि हामीले निहाल्यौँ भने हामी के गर्नेथ्यौँ। त्यस अर्थमा रचनात्मक इनपुट दिने हाम्रो काम हो, हाम्रो ड्युटी हो। हुनसक्छ हामी विरोधी होला, तर हामी शत्रु होइनौँ। हामीले अहिलेको तत्काल आवश्यकता भनेको त्यो ब्याजको मिटर, त्यो खर्चको मिटर धान्नका लागि राज्यले यी सबै सेक्टरलाई समेटेर 250 अरबको स्टिमुलस देओस् भनेर हामीले प्रस्ताव राख्यौँ। हाम्रो पार्टीबाट सबै नै यस क्षेत्रका अनुभव बोकेका मान्छेहरूको माध्यमबाट दिनरात मेहनत गऱ्यौँ। अर्थमन्त्रीज्यूले पढ्ने फुर्सद पाउनुभयो कि भएन मलाई थाहा छैन, तर हामीले एउटा जिम्मेवार ठाउँमा बसेर त्यसो गऱ्यौँ। आयो लगभग 100 अरबको रिफाइनेन्सिङको कार्यक्रम साना घरेलु तथा पर्यटन क्षेत्रका लागि। त्यसमा यातायात समावेश छैन, शिक्षा समावेश छैन, निर्माण समावेश छैन, ठुला प्रोजेक्टहरू समावेश छैनन्। यी समावेश नभएका सेक्टरहरू यदि धराशायी बने भने र त्यो क्रममा छन्, त्यसको प्रभाव ब्याङ्किङ सेक्टरमा पनि पर्ने कुरो निश्चित छ। नयाँ रोजगारीको बजारमा एकातर्फ परम्परागत रूपमा चलिआएका उद्योग, व्यापार र व्यापारको कुरा गर्दाखेरि म सप्लाई चेनको कुरा गर्न चाहन्छु सभामुख महोदय। बजारहरू बन्द छन्, अझै पनि हामीले यातायातलाई सुचारू रूपले चलाउन सकेका छैनौँ। उत्पादन भए पनि त्यो उत्पादनलाई बजारमा पुर्याउन सकेका छैन। दिनौँ त्यस्ता उत्पादनहरू गाउँघरमा, पहाडमा कुहिएर बसेको यस्ता कृषि उत्पादनहरू कृषकका घरहरूमा रोजै कथा पढ्ने गर्छौँ। यदि हामीले यो सप्लाई चेनलाई, यो निरन्तर बजार र उत्पादन र आयातितै वस्तु किन नहोस्, त्यो व्यापारको त्यो श्रृङ्खलालाई यदि कायम राख्न सकेनौँ भने भोलिको दिनमा एउटा ठुलो सोसल कन्फ्लिक्ट, एउटा सामाजिक द्वन्द्व, लुटपाटको स्थिति आयो भने पनि कसैले आश्चर्य मान्ने स्थिति नरहोस्। त यी इस्युजलाई एड्रेस गर्नका लागि माननीय अर्थमन्त्रीज्यूले बेरोजगारीलाई एड्रेस गर्नका लागि कृषिको क्षेत्रलाई एउटा आधार बनाउनु भएको छ। म पनि त्यसको एडभोकेट हुँ।
मलाई पनि लाग्छ, म पनि यो कुरामाथि विश्वास गर्छु कि यदि ठुलो तादादको यदि जब कुनै सेक्टरले क्रिएट गर्न सक्छ भने त्यो कृषि नै हो। र त्यसको लागि सरकारले चाहिँ नि आफैले त्यसको बजारको प्रबन्ध, यातायातको प्रबन्ध र भारत र चाइनाका वस्तुसँग प्रतिस्पर्धा गर्नका लागि त्यो सपोर्ट प्राइसको प्रबन्ध गर्नुपर्छ भन्ने हामीले पनि प्रस्ताव राखेका हौँ र त्यसलाई अर्थमन्त्रीज्यूले यो बजेटको माध्यमबाट स्वीकार्नुभयो। मलाई अत्यन्त खुसी लागेको छ। त्यो तत्काल त्यसलाई चलायमान बनाइयोस्, त्यसलाई प्र्याक्टिकल धरातलमा ल्याइयोस्। बेरोजगार युवालाई ट्रेनिङ र ट्रेनिङलाई क्यापिटलसँग जोड्ने जुन कतिपय यसमा कार्यक्रमहरूका कुरा गरिएका छन् त्यसको पृष्ठभूमि हिजोका दिनसम्म त्यति राम्रो छैन। त्यस्ता ती बेरोजगारलाई सिपसँग जोड्ने र क्यापिटलसँग जोड्ने काम कमसेकम त्यो एफिसिएन्ट इन्स्ट्रुमेन्ट आज ठाउँ-ठाउँमा चाहिँ नि सरकारी निकायहरूबाट सञ्चालित ट्रेनिङ प्रोग्राम्सहरू सञ्चालन हुन्छन्, त्यहाँ कोही जान चाहँदैन पैसा दिँदाखेरि पनि। र निजी क्षेत्रबाट सञ्चालित यस्ता प्रोग्राममा लाइन लाग्दछ पैसा तिरिकन पनि। त यो अब निजी क्षेत्रको स्थापित चाहिँ नि यस्ता इन्स्ट्रुमेन्ट, यस्ता प्लेटफर्म, एफिसिएन्ट चाहिँ नि अर्गनाइजेसन, इन्फ्रास्ट्रक्चरहरूलाई अहिले राष्ट्रले खोजेको बेलामा पूर्ण रूपले चाहिँ नि प्रयोग गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो। जहिले पनि भन्दै आएका छौँ। यो भेन्चर क्यापिटलदेखि लिएर जब क्रिएसनको काममा भयभरका फाइनेन्सियल इन्स्टिट्युसन्सहरूलाई, सरकारी निजी फाइनेन्स कम्पनी, ब्याङ्क्सहरूलाई प्रयोग गरियोस्। उनको कामै त्यही हो। सक्नु होला त्यो म सिध्याउनु लागेँ सभामुख महोदय। त मेरो फेरि पनि आग्रह छ कि अहिले पनि यो बजेटले केही संशोधन खोजेको छ यी तत्कालका कुराहरूलाई एड्रेस गर्नका लागि, र त्यसतर्फ माननीय अर्थमन्त्रीज्यूको ध्यान जाओस्।